धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू हामीहरु बेला हामीले देखेको सपना भनेको हाम्रो अध्ययन अनुसन्धानलाई उत्पादन वृद्धिको हाम्रा किसानहरुको जीवनमा समृद्धिको अभियानसँग जोड्ने कुरा थियो। यो सपना हामीले देखेर नेपाल एउटा कृषि प्रधान देश थियो, अहिले पनि नेपाल कृषि प्रधान देश नै हो। नेपालमा उत्पादन वृद्धि गर्ने कुरा, रोजगारी सृष्टि गर्ने कुराको सबभन्दा ठुलो आधार भनेको कृषि नै हो। जबसम्म कृषिलाई हामीले आधुनिकीकरण गरिँदैन, व्यवसायिकहरूलाई परिचालन गर्ने एउटा नयाँ अभियान अगाडि आउँदैन, नेपालको विकासको समस्या यथार्थमा समाधान हुन सक्दैन। र नेपाल कृषि प्रधान देश भएकै हुनाले हामीलाई धेरै ढिलो भयो। म पहिलोचोटि विज्ञान र प्रविधिको यसमा सदुपयोग गरेर यहाँ हुन त सचिवजीले थोरै तर्क के राखिदिनु भयो भने मान्छे धेरै भएको हुनाले आयात गर्नु परेको भन्नुभयो। त्यो कुरा किसानको प्रयोगमा पुग्नु अत्यन्त जरुरी छ। यस्तै 350 भन्दा बढी स्नातकोत्तर र 90 भन्दा बढी विद्यावारिधि तहका विद्यार्थी तथा हाम्रा प्राध्यापकहरूले गर्नुभएको अनुसन्धानका नजर कार्यक्रमबाट पश्चिम जिल्लामा विभिन्न 11 वटा क्लस्टरमा 70 भन्दा बढी गरी र यसै विद्यालयमा रहेको यताउन कहाँ हो हाम्रो बिच्चा मान्छे नि हाल्छ नि नै हामी कहाँ थियो। तर विश्वविद्यालय स्थापना भएपछि जसरी यसले गति लिएला, यसको अध्ययन अनुसन्धानको प्रक्रिया, यसको प्रसार प्रचार प्रसारको प्रक्रिया, उत्पादनसँग यसको सम्बन्ध, किसानहरूको जीवनसँग यसको सम्बन्धको प्रभावकारिताको जे परिकल्पना हामीले गरेका थियौँ त्यो परिकल्पना अनुसार काम गएको त्यति देखिएन। बरु अरू विश्वविद्यालय जस्तै एउटा अर्को विश्वविद्यालय थपिएको जस्तो मात्रै र सामान्य कर्मचारीहरूले काम गर्ने एउटा प्रक्रिया अभिवृद्धि भए जस्तो मात्रै हो कि भन्ने प्रश्न पनि उठेको छ। केन्द्रमा पनि यो विषयमा छलफल हुने गरेको छ। हामीले नेपालमा कृषि